नमस्कार। एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। विभिन्न कारणले खाली 3वटा निर्वाचन क्षेत्रमा मतदान सम्पन्न भएको छ। जम्मा 3,54,000 मतदाता रहेका ती क्षेत्रमा चुनावी मैदानमा 69 जना उम्मेदवार प्रतिस्पर्धामा थिए। उपनिर्वाचन भए पनि यो निर्वाचनलाई पुराना पुस्ता र नयाँ पुस्ता बीचको यो रोचक भिडन्तका रूपमा हेरिएको पनि छ। एकातिर काङ्ग्रेससहित सत्ता गठबन्धन र विपक्षी एमाले पुराना पुस्ताको नेतृत्व गर्दै विरासत जोगाउन यो निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएर अगाडि बढेका छन् भने अर्कोतिर नयाँ पुस्ताको नेतृत्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मत मार्फत बौद्धिक विद्रोहको रूपमा निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको छ। अर्थात् हेभीवेट र चर्चाका कारण यसलाई मिनी जनमतकै रूपमा हेरिएको छ, जसले अब आम चासो मत परिणामतर्फ सोझिएको छ। कतिपयले निर्वाचन नतिजाबारे गरिएको सम्भावित प्रक्षेपणलाई नै ध्यानमा राख्दै यो आयाम परिवर्तनको आधार नै हुनेसम्मका रूपमा हेरेका छन् भने कतिपयले यसले जसरी संसदीय अङ्कगणित र राष्ट्रिय राजनीतिको समीकरणमा परिवर्तन ल्याउँदैन त्यसरी नै राजनीतिक कोर्समा तात्विक भिन्नता नल्याउने तर्क समेत गरिरहेका छन्। यो परिस्थितिमा यो उपनिर्वाचनको नतिजाले दिन सक्ने सङ्केत के त? विधानकी विकास भन्ने अवस्थामा आम मतदाताले के छान्लान्? विगतको भन्दा मत घटे नैतिक रूपमा हारेको अवस्था बेहोर्ने वैकल्पिक भनिएका शक्ति र विरासत गुम्ने खतरामा रहेको पुरातन शक्ति बीच कुनको सफलताले पार्ने प्रभाव के? आम निर्वाचनभन्दा यो निर्वाचनमा मतदातामा हुन सक्ने परिवर्तन अथवा उनीहरूको सोचमा हुन सक्ने परिवर्तन, आउन सक्ने परिवर्तन के? यी र यस्तै प्रश्नहरूको जवाब आजको एबिसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। सुरुमा निर्वाचनलाई तथ्य र तथ्याङ्कमा सरसर्ती निहालौँ। हेभीवेट र नयाँ तथा पुरानाको चर्को भिडन्तका कारण आम निर्वाचन जत्तिकै चर्चामा रहेको उपनिर्वाचन अब अझ रोचक मोडमा प्रवेश गरिसकेको छ। केही छिटपुट घटनाका बीच समग्रमा शान्तिपूर्ण वातावरणमा सम्पन्न यो निर्वाचनका लागि जम्मा 3,54,000 मतदाता थिए। त्यसमध्ये चितवन 2 मा 1,24,695 मतदाता छन्। यो अघिल्लो निर्वाचनभन्दा 480 जना धेरै हो। 43 स्थानमा 138 मतदान केन्द्र रहेको सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने, काङ्ग्रेसबाट जितनारायण श्रेष्ठ र एमालेबाट रामप्रसाद नेउपाने लगायतका 24 जना चुनावी मैदानमा छन्, जसमा दलबाट 12 र स्वतन्त्रबाट 12 उम्मेदवार भए पनि प्रतिस्पर्धा भने त्रिपक्षीय बनेको छ। जहाँ आफ्नो विरासत फर्काउने धाउनमा गठबन्धनसहित काङ्ग्रेस मैदानमा हुमिँदा एक मत मात्र घटे पनि नैतिक हार हुने चुनौतीसहित लामिछाने अघि बढेका हुन्। अर्कातर्फ यी दुईको रस्साकसीबाट जित निकाल्ने दाउमा एमाले रहँदा दिउँसो केही समय मतदान नै प्रभावित हुने कार्य समेत भयो। जहाँको मतपेटिकाहरू सङ्कलन गरेर भरतपुर ल्याइँदैछ भने अब मतगणना सुरु भएको केही दिनभित्रै अन्तिम नतिजा घोषणा गर्ने योजनासहित आयोग अघि बढिसकेको अवस्था छ। यता तनहुँ 1 मा काङ्ग्रेस छोडेर राष्ट्रपा रोजेका स्वर्णिम वाग्ले, काङ्ग्रेसमा शालीन छवि बनाएका गोविन्द भट्टराई तथा गएको चुनावमा काठमाडौँ 6 मा हारेका सर्वेन्द्र खनाल एमालेबाट उम्मेदवार छन्। विकासमा राम्रो छवि बनाएका भट्टराई र विषय विज्ञतामा कोहीसँग तुलना नै हुन नसक्ने वाग्ले भिड्दा यहाँ विकास रोज्ने कि विधान भन्ने धर्म सङ्कटकै अवस्था पनि छ। फलत निकै रस्साकस्सीको प्रतिस्पर्धा देखिने यो क्षेत्रमा 69 मतदान स्थलका 152 मतदान केन्द्र थियो भने 1,23,305 जना मतदाता थिए, जहाँ 9 जना चुनावी मैदानमा छन् भने काङ्ग्रेसको विरासत समेत जोडिएको यो क्षेत्रको प्रतिस्पर्धालाई पनि निकै चर्चाका रूपमा हेरिएको छ। यता 1,05,011 मतदाताका लागि 82 मतदान स्थलमा 136 मतदान केन्द्र रहेको 12-2 को जुन प्रतिस्पर्धा छ यो पनि कम रोचक छैन। पहिले जनमतका अध्यक्ष सीके राउतसँगै हारेका जसपा अध्यक्ष अहिले पनि उनैका उम्मेदवार शिवचन्द्र कुशवाको चर्को दबावमा छन्, जहाँ राष्ट्रपाबाट भने रमेश खरेलले पनि त्यहाँ उपस्थिति जनाएका छन् र यो भिडन्त त्रिपक्षीय प्रतिस्पर्धाको रूपमा देखिँदा दलका 11 र स्वतन्त्र 23 गरी जम्मा 34 उम्मेदवार त्यो क्षेत्रमा छन्। मतदान सुरु भएसँगै जसपा र जनमतबीच आरोप प्रत्यारोप सुरु भएको यो क्षेत्रमा अन्य क्षेत्रमा भन्दा अलिक बढी नै तनावको स्थिति समेत देखिएको थियो। चितवनमा रवि लामिछानेसँग आत्तिएको समूहले आइतबार मतदान स्थलमै हुलदङ्गा मचायो भने रविका सहयोगी दीपक बोहरामाथि धक्कामुक्कीको अवस्था आयो। भिडियो खिचिरहेका मोबाइलमाथि एक व्यक्तिले मुक्का हाने। अन्तमा राष्ट्रपाले माफी नै मागेपछि पुनः मतदान भयो। यो अवस्था आइसकेपछि जुन अवस्था सिर्जना भयो त्यसले अन्ततोगत आफैलाई घाटा गर्ने, आफू नै विजयको उन्मुख भएको भनेर बुझेर हुनुपर्छ सायद। राष्ट्रपाका सभापति रवि लामिछानेले सार्वजनिक आह्वान गरेर आफूलाई माफी नै मागेको अवस्था छ। डर त्रास धम्की जस्ता
विषयको सहारा लिनुभयो भने इतिहासले यसको मूल्याङ्कन गर्नेछ। हामी भर्खरै आएका राजनीतिक दल हौँ, हामीसँग शुभचिन्तक बाहेक कोही पनि छैन। तिनै शुभचिन्तक र मतदाताका बलमा हामीले लोकतन्त्रको सुन्दर अभ्यास गर्न खोजेका छौँ। अहिले म मतदान केन्द्रहरूमा जाने अवस्था मैले त्यति देखिनँ, तर केही छैन। म सम्पूर्ण मतदाता महानुभावहरूलाई म केही बेरमा वातावरण शान्त भयो भने भेटघाट गर्न आउने नै छु, म कोसिस गरि नै रहेको छु। म सबै राजनीतिक दलका र सँगका उम्मेदवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एक माघले जाडो जाँदैन। आम नागरिकले, चितवनवासीले तपाईँहरूलाई हेरिरहेका छन्। जुन किसिमको घटना भएको छ त्यसलाई ध्यान दिएर हेरेका छन्। आम नागरिकहरूले जाँदाखेरि केही स्वागत गर्नुभयो, अलिकति ग्रिट गर्ने अथवा हाई हाई भन्ने त्यो एउटा सामान्य प्रक्रिया चलिरहेको थियो। गत निर्वाचनमा योभन्दा बढी भएको थियो। हामीले बारम्बार भनेको नगर्नुहोस् है, नाराबाजी नगर्नुहोस् भनेर भनिरहेका थियौँ। तर त्यो पनि त्यस्तो सामान्य विषयलाई हामीले कन्ट्रोल गरिरहँदाखेरि पनि गेटमै बसेर पहिल्यै तयारी भएर धकेल गर्ने, हाम्रा साथीहरूले मोबाइल फालिदिने जस्ता दृश्यहरू देखिएको छ। मलाई केही पनि भन्नु छैन यसमा, धन्यवाद। म पछाडि फर्किन तयार छु। तर यसलाई नेपाली जनताले नोटिसमा लिएका छन्, विशेष गरेर चितवनवासी आमा बुवा दाजुभाइ नोटिसमा लिएका छन्। ममाथि भएको घेराबन्दीलाई नेपाली जनताले ध्यान दिएर हेरेका छन्। ममाथि भएका षड्यन्त्रलाई नेपाली जनताले ध्यान दिएर हेरेका छन्। यो उपनिर्वाचनमा नयाँ पुराना दुवैको हविगत हास्यास्पदै देखियो। उपनिर्वाचन अवधिभर जतिसुकै आदर्श र विधिका कुरा गरे पनि अन्तिममा जित्नै पर्छ भन्ने मानसिकतामा रहेका उम्मेदवारहरूले मतदानलाई भयरहित रहन दिएनन्। नयाँ प्रतिको उत्साहमा पुरानाहरू सशङ्कित देखिए। आफ्नै विरासत खोसिँदै गएको सह्य नभएपछि आवेगमा आउनु र कार्यकर्तालाई पनि नियन्त्रणमा राख्न नसक्नु पुराना दलको बाध्यता जस्तै बन्यो। सुरक्षा निकाय, निर्वाचन आयोग र राजनीतिक दलले समेत प्रतिबद्धता अनुसारको वातावरण बनाएर भयरहित निर्वाचन सम्पन्न गर्न असक्षमता प्रदर्शन गरेका छन्। यता 12/2मा पनि यही अवस्था बन्यो, किनभने उपनिर्वाचन शान्त बन्न सकेन। जसपाका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार रहेको यस क्षेत्रमा बुथ कब्जाको प्रयास भएको भन्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले दिनभर आपत्ति मात्रै जनाइ नै रहे। जबरजस्ती सत्ता गठबन्धनका उम्मेदवारले जिताउन सक्यो भने उहाँहरूले धान दिउन्। अहिले मैले भर्खरै गाडीबाट प्रहरीले रोकेको अनि प्रहरीले उहाँले निर्वाचन आयोगसँग कुरा गर्नुहोस् भन्यो। निर्वाचन आयोग प्रमुख निर्वाचन थपलियाजीसँग मैले अहिले भर्खरै मानिसजीसँग कुरा गरेँ। उहाँ चाहिँ होइन, हाम्रोबाट कुनै रोकटोक छैन भन्नुभयो। तर उहाँहरूले चाहिँ सोध्न मान्नुहुन्न। उहाँहरू चाहिँ जबरजस्ती, किनभने उहाँहरूले स्थानीय प्रहरीहरूले यहाँको एसपी सिडिओलाई यहाँको मुख्यमन्त्रीले यहाँको उम्मेदवारले मिलाएर राखेका छन्, पैसा दिएर बुथ खुवाएर यहाँ राखेका छन्, जसको कारण यहाँ चाहिँ कम्तीमा आधा दर्जन बुथमा कब्जा भएको छ। हामी करैयामा गएका थियौँ, त्यहाँ पनि बजनी बुथ चाहिँ पुरा कब्जा गरेर राखेको थियो। कुनै प्रहरी प्रशासनले केही बोल्ने अवस्था छैन। यसरी प्रहरी प्रशासनको निगरानीमा बुथ कब्जा गरेर यहाँ निर्वाचनमा धान्धली गर्ने, मतपेटिकामा बोगस मत खसाल्ने काम भइराखेको छ। र यहाँ चाहिँ उनीहरूबाट प्रहरीबाट संरक्षण गर्ने काम भएको छ। अब हामी त पुरा सत्ता गठबन्धन सरकारै धान्धली गर्न लागेको, यसरी प्रहरी हेर्नु त एउटा मान्यतालाई यसरी दर्जनौं प्रहरीलाई तर्सायो भने आम जनताले कसरी मतदान गरे होला? तपाईँ अनुहारमा निस्केका मान्छे यहाँ किन डुब्नु? उहाँले रोक्नुभयो गाडी, यहाँ प्रहरी देख्नुहुन्न तपाईँहरूले अगाडि पछाडि प्रहरी लगाएर। यदि एउटा मान्यलाई राष्ट्रिय अध्यक्षलाई जसले अनुमति प्राप्त गरेको छ निर्वाचन आयोगबाट, उनलाई यसरी डरत्रास दिनु, यहाँ चाहिँ कसले स्वतन्त्र मतदान गरेको होला? मलाई त्यो भन्नुहोस् त। तपाईँले घेराबन्दीमा पार्यो? घेराबन्दी छैन, अगाडि पछाडि पछाडि हेर्नुहोस्। यो त निर्वाचनमा देखिएको दृश्य भयो। अब निर्वाचनप्रति आम मतदाताको मोह हेरौँ। निर्वाचन आयोगका अनुसार चितवन निर्वाचन क्षेत्र नम्बर 2मा लगभग 60% मतदान भएको छ। विशेषतः रविको जनमत जाँच्ने आधारका रूपमा समेत हेरिएको यो क्षेत्रमा यसअघि गत मङ्सिरमा चितवनमा 67.63% मत खसेको थियो। यसकारण चितवनमा यसपटक मत कम खसेको छ। यद्यपि मतदाता बढेको अवस्थालाई घटेको यो अङ्कलाई देशभर आम निर्वाचन हुँदा विदेशबाट भोट हाल्न आउने सङ्ख्या समेत बढ्दा आकस्मिक भएको यो निर्वाचनमा कम मतदाता आउनुलाई अस्वाभाविक नै चाहिँ भन्न सकिँदैन। किनभने आम मतदान हुँदै गर्दा त त्यो त एउटा अभियानको जस्तो देशैभरि हुँदा विदेशबाट फर्केर मतदान गर्नेहरू पनि थिए। तर अहिले त यो आकस्मिक रूपमा भएको हो र त्यसमा अब यो जुन देखिएको छ यसलाई अस्वाभाविकै भन्न चाहिँ मिल्दैन। यस्तै तनहुँ क्षेत्र नम्बर 1मा 52% हाराहारीमा मत खसेको छ भने 12/2मा 60% हाराहारीमा मत खसेको छ। तनहुँ 1मा मङ्सिरमा 53% खसेको थियो भने 12/2मा 64% मत खसेको थियो। यसले समग्रमा उपनिर्वाचन मतदाताको आकर्षण कम देखिएको भने पक्का छ।
अब यसको राजनीतिक विश्लेषण पनि गरौँ। आजबाटै मतगणना सुरु गर्ने तयारी गर्दै गर्दा नतिजाले नेपाली राजनीतिको आयामबारे नै सोच्ने अवस्था सिर्जना गर्ने सम्मको विश्लेषण हुँदा मतदातामा खासै उत्साह नदेखिएको प्रश्न छ। यदि तिनै क्षेत्रमा राजसपा आए विरासत र योगदान देखाएर राजनीति गर्नेहरूको भविष्य सकिने प्रश्न छ भने रवि पनि नैतिक रूपमा अझ बलियो बन्ने अवस्था त्यसले सिर्जना गर्नेछ। जतिचोटि प्रहार हुन्छ त्यतिचोटि सफल हुने भाष्य बनाउन सक्ने अवस्थामा रवि पुग्नेछन् भने यसले वैकल्पिक भनिएकाहरूप्रतिको आकर्षण वात्तै बढाउनेछ यो अनुमान गरौँ। एक त पालो पर्खेर कुर्नुपर्ने दिन गए भनेर विषयविज्ञहरू रवितिर लम्किनेछन् भने उपेन्द्र यादव जस्ता नेताहरूको राजनीतिक भविष्यमा प्रश्न चिन्ह उठ्नेछ। तर 12 मा उपेन्द्र, तनहुँमा भट्टराई र चितवनमा रविले जिते भने रविले खासै केही प्राप्त गर्ने छैनन्। यद्यपि वाग्ले र खरेल जस्तालाई आफ्नो पार्टीमा ल्याउन सक्ने रणनीति फाइदा भने उनलाई हुनेछ र त्यसमा हुने त्यो फाइदामा हुनेछन्। यही पनि तिनै व्यक्ति गठबन्धनकै हुँदा यदि सबै ठाउँमा यो तिनै व्यक्ति गठबन्धनकै हुनेछन् यदि यस्तो भयो भने पनि र यसले देखिएको यो जुगाको लडाइँ केवल त्यही लडाइँमै सीमित हुनेछ। बरु मतान्तर घटाए भने आफ्नो पार्टीको उम्मेदवार उठाए त्यसको सकारात्मक फाइदा पुग्ने पुष्टि गर्न काङ्ग्रेस एमाले सफल हुनेछन् भने रविप्रतिको आकर्षण घटेको छ है अब भनेर भाष्य निर्माण गर्न पुरातन दललाई यो सहज हुनेछ, त्यो एउटा बहाना मिल्नेछ। यद्यपि कम्युनिस्ट नेता परि थापा भने यो निर्वाचनको नतिजा चासोपूर्ण रूपमा हेरिए पनि तात्विक रूपमा चर्चा गरिए जस्तो आयाम नै परिवर्तनको हुने आधारका रूपमा नहुने बताउँछन्। यसलाई जसरी चर्चा गरिएको छ यसलाई आम निर्वाचनको परिणाम जसरी भन्नुपर्छ तिनै ठाउँमा स्वतन्त्रले जिते पनि त्यसले तात्विक भिन्नता पार्छ भनेर भन्ने होइन। तर पनि पुराना दललाई बढेको जुन दबाब छ त्यसमा अलिक केही बढोत्तरी भने हुने उनको तर्क छ। आम चुनाव हुँदाखेरि जुन किसिमको प्रवृत्तिहरू देखा परे र आज यो उपनिर्वाचनमा पनि त्योभन्दा खासै फरक चाहिँ केही पनि देखा परेका छैन। त्यसले गर्दाखेरि देशको चाहिँ जुन राजनीतिक एउटा विचारधारात्मक राजनीति अथवा चाहिँ मूल्य मान्यताको राजनीति जुन प्रकारले अवसान भएको छ नि त्यसलाई उठान गर्ने हिसाब किताबले यो चुनावले कुनै पनि भूमिका खेल्दैन भन्ने कुरो त प्रष्टै देखियो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अब 12 को चुनाव चाहिँ तपाईँको उपेन्द्रलाई उठ्नलाई खाली बनाइयो होइन। उनी 5 वर्ष पनि उनी बाहिर बस्न सकेनन् है। अब तनहुँमा त रामचन्द्रलाई ऊ बनाएको हुनाले राष्ट्रपति बनाएको हुनाले त्यो पनि काङ्ग्रेसलाई पनि प्रेस्टिजको इस्यु भयो है। चितवनको त झन् अब त्यो चर्चितै भइहाल्यो नागरिकताको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि यो खासै मूल्य मान्यताको हिसाब किताबले देशको राजनीतिक जुन एउटा ऊ छ अहिलेको देशमा एक प्रकारको टपरटुङ्गावाद हाबी भएको छ राजनीतिमा, सिद्धान्त दर्शन विचारधारा मूल्य मान्यता नीति कार्यक्रम भन्दा पनि जुन प्रकारले एउटा ठुल्ठुलो गफ गर्ने अथवा त्यसलाई अझ शब्दै कोइन गरेर भन्नु पर्दाखेरि प्रियतावाद भनौँ, लोकप्रियतावाद भन्छन् कतिपयले, लोक रिजाइवाद पनि भन्छन् होइन। त्यस किसिमको जुन हाबी भएको छ यसले चाहिँ देशको राजनीतिक जुन माहौल छ राजनीतिक अहिले जुन किसिमले लथालिङ्ग भएको छ त्यसलाई सुधार्नमा कुनै पनि साङ्केतिक रूपमा पनि यसले योगदान नदिने कुरो प्रष्टै देखिएको छ। अब हामी जोड्दैछौँ राजनीतिक विश्लेषक देवेश झालाई। झा सर यहाँलाई कार्यक्रममा स्वागत छ। देवेश सर हामीलाई सुन्दै हुनुहुन्छ? हेलो सर यहाँलाई कार्यक्रममा स्वागत छ। एकदम कम सुनिरहेको छु, धेरै कम। उहाँ हुनुहुन्छ देवेश झा, राजनीतिक विश्लेषक। हामी उहाँसँग टेलिफोन संवादको प्रयास गरिरहेका छौँ। झा सर यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। अब मैले तपाईँलाई जोड्न खोजेको विषय चाहिँ अब यो मतदान भइसकेर मतगणनाको अवस्था सिर्जना भइसकेको छ उपनिर्वाचनको यो 3 क्षेत्रमा। यो जुन अपेक्षित नतिजालाई हेर्ने हो भने अथवा जुन चर्चा परिचर्चा र विश्लेषणलाई हेर्ने हो भने अब यो नतिजाले चाहिँ केही तात्विक परिवर्तन पनि ल्याउँछ कि भन्ने किसिमले पनि विश्लेषण भइरहेको छ। तपाईँको नजरमा चाहिँ यो अपेक्षित जुन नतिजा छ यसलाई कसरी हेर्नुहुन्छ? अब यो 3वटा निर्वाचन क्षेत्रको परिणाम अहिलेसम्म जुन हामी देखिरहेछौँ परिणाम होइन, मतलब जुन मतदान भएको छ त्यसमा 12 मा थोरै वृद्धि भएको छ मन्सिर भन्दा र चितवन तनहुँ यो 2 ठाउँमा
थोरै थोरै घटेको छ मतदानको प्रतिशत। यसलाई मतदानको आँकडाको हिसाबमा यदि मूल्याङ्कन गर्ने हो भने मतदानको प्रतिशत घटेको अवस्थामा पुरानै परिणाम दोहोरिने सम्भावना वृद्धि हुन्छ र मतदान प्रतिशत बढेको अवस्थामा परिणाम परिवर्तन हुन सक्ने सम्भावना हुन्छ। तर बारामा केही तनावपूर्ण घटनाहरूको खबर पनि आएको छ। त्यस कारणले त्यहाँ मतदानको प्रतिशत वृद्धि भएको छ भने परिणामको बारेमा अहिले केही भन्न सक्ने अवस्था भएन। नभए त यो जुन तरिकाको मतदानको प्रतिशत अहिले आएको छ त्यस हिसाबले चितवन र तनहुँमा जुन दलको थियो त्यही यथावत रहने सम्भावना बढेको देखिरहेको छु म। र बारामा परिवर्तन हुनुपर्ने देखिन्छ मतदानको प्रतिशतको आधारमा। तर यो जसरी चर्चा भएको ठाउँ छ नि, बढी चाहिँ तनहुँ र चितवन चर्चा भइरहेको छ, तिनै स्थानमा चाहिँ यो मतदानप्रति आम मतदाताको रुचि घट्नुलाई कसरी हेर्ने हामीले? अब आम मतदाता मैले जसरी यो मतदानको प्रतिशतलाई लिएर मैले जे कुरा भने यो एउटा टेक्निकल एनालिसिस हो। यो ग्लोबली नै यो एनालिसिस काम गर्छ। वास्तवमा के हुन्छ भने जुन पहिलेका पार्टी जितेका निर्वाचित पार्टी छन् अथवा उम्मेदवार छन्, यदि त्यही उम्मेदवारको चुनाव जित्ने सम्भावना भएमा मतदाता उदासीन हुन्छन्। फेरि यो उपनिर्वाचन पनि थियो। यसमा जस्तो समग्र राष्ट्रिय स्तरमा निर्वाचन हुँदा बाहिर वैदेशिक रोजगारमा गएका व्यक्तिहरू पनि काम छोडेर अथवा बिदा लिएर फर्केर आएर मतदान गर्ने गर्छन्। उपनिर्वाचनमा धेरै गम्भीर चासो मतदाताको हुँदैन। त्यसकारणले पनि मतदानको प्रतिशत घटेको हुन सक्छ। तर जसरी यसलाई राष्ट्रिय राजनीतिमा गम्भीर असर गर्ने जुन एउटा अनुमान गरिँदैछ, मलाई लाग्दैन यसले त्यतिसम्मको गर्छ। किनभने हामी एक त जे परिणाम थियो त्यही परिणाम आउने सम्भावना बढी देखिरहेछ। दोस्रो कुरा के भने यो निर्वाचनको परिणामबाट अहिलेको गठबन्धनको सरकार जुन छ त्यसमा धेरै गम्भीर असर पर्ने अवस्था देखिँदैन। र भएका दलहरू जुन अहिले निर्वाचनमा चुनाव जितेर आउने सम्भावना जसको देखिरहेछन् तिनीहरू प्राय सबै सत्ता गठबन्धनमै छ। त्यसैले त्यसले राष्ट्रिय राजनीतिमा कुनै गम्भीर व्यापक असर गर्छ जस्तो त सम्भावना कम छ। फेरि एउटा कुरा के छ भने यो परिणामलाई आधार मानेर यदि हामी अगाडि जाने सोचमा गयौँ भने अर्को निर्वाचन अब 4 वर्षपछि हुनेवाला छ। 4 वर्षभित्र यी नेताहरू यी दलहरू जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको पनि राम्रै अवस्था देखिरहेछ। उहाँको पार्टी सरकारमा सामेल भएर के परिणाम दिन्छ कस्तो हुन्छ, किनभने तपाईँलाई स्मरण होला पहिलो संविधान सभा र दोस्रो संविधान सभाको निर्वाचनमा 4 वर्षको फरक थियो, जसमा माओवादीको पहिलो संविधान सभा र दोस्रो संविधान सभामा धेरै ठुलो परिवर्तन भइसकेको थियो मत प्रतिशत। त्यसैले यसैलाई आधार मानेर गम्भीर परिवर्तनको सम्भावना मलाई लाग्दैन। तर नि सर, एउटा विश्लेषणात्मक रूपमा हेरौँ, अलिकति चर्चा भए जसरी जस्तो तिनै क्षेत्रमा रासोपाले जित्यो भने चाहिँ यो स्वतन्त्र अथवा नयाँ शक्तिमाथिहरूको चाहिँ आम जुन अहिले चासो चिन्ता अथवा उनीहरूप्रतिको जुन सद्भाव छ यो बढ्नेछ भन्ने एउटा तर्क छ। त्यसमा पनि यदि यो खालको कुनै क्लिन स्विप गर्यो भने चाहिँ भोलिका दिनमा योगदान बलिदानका कुरा गर्ने र पार्टीमा रुँगेर फेरि चुनाव जित्ने भन्दा फर्के हानेर गएर नयाँ पार्टीबाट चुनाव लड्ने प्रवृत्ति पनि बढ्छ भन्ने एउटा विश्लेषण छ भने अर्को विश्लेषण चाहिँ पुरानै पार्टीहरूले जिते, अब यो तपाईँले भने जस्तो यथावत पुरानै खालको नतिजा आयो भने चाहिँ फेरि यसमा केही परिवर्तन हुँदैन, बरु नैतिक रूपमा चाहिँ मतान्तर घट्यो भने नयाँ पार्टीहरूलाई चाहिँ नैतिक प्रश्न उठ्छ भन्ने यो दुईटा विश्लेषण छ। यसलाई जुधाएर हेर्ने हो भने तपाईँ चाहिँ कुन विश्लेषणलाई मान्नुहुन्छ? त्यो सही नै हो। यो विश्लेषणलाई तकनिकी हिसाबले हेर्ने हो भने अब तीनवटै क्षेत्रमा क्लिन स्विप लिने सम्भावना यदि भयो, यदि लियो रासपाले भने त त्यसले वास्तवमा एउटा बहसको विषय त निर्माण हुन्छ नै राष्ट्रिय राजनीतिमा। तर त्यसको सम्भावना कतिको छ त्यो महत्त्वपूर्ण छ। अब 1-2 दिनमा परिणाम आउँछ नै। यदि परिणाम यथावत नै रह्यो, जसको सम्भावना बढी देखिरहेछौँ हामी, यथावतै रहेको अवस्थामा त्यसलाई
केही नयाँ कसरी भन्ने, त्यसमा के मानेर नयाँ यसलाई मान्ने? रवि लामेछाने त पहिले पनि जितेकै थियो, फेरि जितेर आयो भने 3 महिनाभित्रै त्यस्तो कुनै गम्भीर अनर्गल त भएको छैन। एउटा पासपोर्टको विषयको कारणले, एउटा टेक्निकली त्रुटिपूर्ण अवस्था भएको कारणले उसको पद चाहिँ रिक्त गरिए भएको थियो। त्यो चाहिँ फेरि अनुमोदित भएको मात्रै मानिनेछ। त्यसो भने नि सर, अब यो दुईटा छोडिदिउँ, तनहुँ र चितवनको छोडिदिउँ, एकदम छोटोमा 12-2 को मात्रै कुरा गर्ने हो भने जो हिजो हारे उनी अहिले त्यहाँ निर्वाचनमा छन् र जसले हिजो हराए उनी फेरि हराउनलाई लागि परेका छन्। यो खालको परिदृश्यलाई र सम्भावित नतिजालाई कसरी हेर्नुहुन्छ? त्यही मैले भन्न खोजेको थिएँ कि 12 को निर्वाचनमा मतदानको प्रतिशत बढेको छ। त्यसलाई एउटा प्र्याक्टिसको हिसाबले हेर्ने हो भने त्यो परिवर्तनको सङ्केत हो। तर यदि त्यहाँ जे तरिकाका खबरहरू आइरहेछन्, अलिकति निर्वाचनमा केही गडबड भएको कारणले त्यो मत प्रतिशत बढेको छ भने त्यसमा खासै परिवर्तनको सम्भावना देखिँदैन। हस् सर, यहाँलाई समय र सम्वादका लागि धेरै धन्यवाद। हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक देवेश झा। समग्रमा जुन मत परिणाम, सम्भावित मत परिणामलाई लिएर जस्ता खालका विश्लेषणहरू भइरहेका छन्, त्यो विश्लेषण कति वस्तुपरक छ, जस्तो राष्ट्रिय राजनीतिमै परिवर्तन र नयाँ राजनीतिक आयामको सुरुवातसम्मका कुरा भइरहेछन्, यसलाई कसरी लिने र यो वैकल्पिक दलहरूलाई पुराना दलहरूको जुन रोग छ त्यसलाई मेटासिटका रूपमा मात्र प्रयोग गर्छन् कि नेतृत्वमै लान प्रयोग गर्छन् भन्ने खालको आशयको कुराकानी गऱ्यौँ। हुन त यो निर्वाचनलाई बढी मात्रामा पुराना र नयाँ बीचको भिडन्तका रूपमा अर्थाइएको छ, जहाँ एमाले जस्ता पार्टीले गठबन्धनभित्रकै रडाकोको रूपमा हेर्दा तिनै क्षेत्रमा नयाँ आए, पुरानालाई बढी दबाब पर्ने बाहेक अरू उपादायिता यो यसको देखिँदैन। यो निर्वाचनको बरु कसैको सत्ता यात्राका लागि र एकपटक अनुमोदित नभएकालाई पुनः जो योभन्दा अगाडि नै हारे उनीहरूलाई नै बिकाउने प्रयासको नतिजा बनेको यो उपनिर्वाचनले अब फड्के राजनीतिक चरित्रमा बढोत्तरी हुने सम्भावना समेत बढेको छ। फड्के राजनीति भन्ने मैले शब्द किन प्रयोग गरिरहेको छु भने आज योगदान र भूमिका खोज्दै बस्ने पार्टीमा भन्दा आफूमा क्षमता छ, विषयविज्ञता छ भने र म जित्छु भन्ने जस्तो लाग्यो भने र क्रिटिकल यो आम मतदाता हुन थालेका छन् भन्ने जस्तो लाग्यो भने नयाँ पार्टीमा अथवा अवसर भएको पार्टीमा गएर त्यहाँबाट जित्ने खालको अवस्था सिर्जना हुने यो सम्भावना बढी भएको छ। हुन त निर्वाचनका मुखमा पार्टी परिवर्तन हुने पुरानै रोग पनि हो, तर यसो भन्दै गर्दा फेरि अर्को एउटा भयङ्कर रोग जस्तो के देखिएको छ भने नयाँ पार्टीमा जाँदै गर्दा नयाँ पार्टीहरू विकल्प हुन् भन्दै गर्दा विगतमा जसरी हामी क्रिटिकल्ली सोचेनौँ र हामी फस्यौँ अथवा हामीले आफ्नै विश्वासमाथि घात गरेको महसुस गऱ्यौँ, त्यही खालको अवस्थामा पुगेका होइनौँ, हामी रेडिकल बढी भइरहेको होइनौँ भन्ने प्रश्न पनि छ। यद्यपि यो नतिजालाई केही चासोपूर्व रूपमा भने हेर्न सकिन्छ, त्यसका लागि केही दिन कुर्नुपर्ने हुन्छ। हवस् त, एबिसी चेकको यो आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।